कृषि यान्त्रिकरणमा वृद्धि, व्यावसायिक कृषि विकास र समृद्धि भन्ने मूल नाराका साथ सलोम एग्रिकल्चरको मुख्य प्रायोजनमा आयोजना हुँदैछ पाँचौं राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2078। कृषि यन्त्र औजार उपकरण तथा प्रविधिको वृहत प्रदर्शनी साथमा मेड इन नेपाल पेभिलियन तथा कृषि कर्जा मेला। मिति यही चैत 9-12 गते सम्म। स्थान एक्सपो सेन्टर भरतपुर चितवन। समय बिहान 10-5 सम्म। आउनुहोस् नेपालकै सबैभन्दा ठूलो कृषि यान्त्रिकरण प्रदर्शनीमा सहभागी बनाऊ। नमस्कार, कृषि यान्त्रिकरण मेला विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी चाहिँ यही चैतको 9-12 चितवनमा हुन गइरहेको पाँचौँ सलोम कृषि यान्त्रिकरण मेला विशेषमा छलफल गर्न खोजिराखेका छौँ र उक्त मेलाको आयोजना चाहिँ नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि पूर्वाधार विकास तथा यान्त्रिकरण प्रवर्धन कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना त्यस्तै नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ जसलाई नामिया भनिन्छ यी संस्थाहरू मिलेर गरेको छ। ती मध्ये जुन कृषि पूर्वाधार तथा यान्त्रिकरण प्रवर्धन केन्द्रको प्रमुख हाम्रो महेन्द्र सर आउनु भएको छ, उहाँलाई स्वागत गरौँ र उहाँका कुराहरू सुनौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अलिकति यो कृषि अब यहाँको त्यो अफिसको नाम पनि एकदम लामो छ होइन, यन्त्र पनि प्रवर्धन गर्ने, बजार विकास पनि गर्ने अथवा चाहिँ पूर्वाधार विकास पनि गर्ने भन्ने, यो मेलामा चाहिँ खास गरिकन विशेष गरेर के विषयलाई चाहिँ बढी प्रायोरिटीमा राखिन्छ? अब यो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी हामीले विगत लामो समय 71 नै सञ्चालन गर्दै आएका छौँ। हरेक 2-2 सञ्चालन गर्ने हो र यो पाँचौँ हो, पाँचौँ राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2078। यसको मूल उद्देश्य चाहिँ कृषि यन्त्र उपकरण नवीनतम प्रविधि र अहिले यसमा चाहिँ कृषि कर्जा पनि जोडिएर आएको छ, यी सबैको चाहिँ एउटै थलोबाट यसका उपयोगकर्ताहरू विशेष गरी कृषक समूह सहकारी कृषि कर्ममा लाग्ने व्यवसायीहरू यो सप्लायरहरू आपूर्तिकर्ताहरू लाई चाहिँ अब एउटै थलोबाट यो कृषि यन्त्र उपकरण सम्बन्धी एउटा अहिले पछिल्लो अवस्थामा भएको चाहिँ विकासको बारेमा र त्यसको चाहिँ एउटा उपयोग कसरी गरिन्छ भन्ने विषयलाई नै केन्द्रित गरेर यो प्रदर्शनी आयोजना गरिँदै आएको छ र यस वर्षको मूल नारा पनि त्यही हो। यहाँको कार्यालय चाहिँ नेपाल सरकारको एउटा नियामक कार्यालय पनि भयो, जस्तो नयाँ प्रविधि कुनै आयो व्यवसायीहरूले ल्याउँछन् होला, यो प्रविधि चाहिँ कतिको किसान मैत्री छ भनेर चाहिँ यहाँहरूको त्यस्तो केही त्यसमा अध्ययन गर्ने त्यसमा जाँच गर्ने त्यस्तो केही सिस्टम छ? अब यस्तो छ, यो अहिले जुन कृषिमा चाहिँ यान्त्रिकरण लगायत नयाँ नयाँ प्रविधिहरूको चाहिँ जुन प्रवेश भइराखेको छ, जुन सुरुवात भइराखेको छ, अब यसको चाहिँ वास्तवमा नीतिगत रूपमा हेऱ्यौँ भने हामीले कृषि यान्त्रिकरण प्रवर्धन नीति 2071 यो कृषि यन्त्र उपकरणहरू र प्रयोग गरिने नवीन प्रविधिहरूको बारेमा चाहिँ परीक्षण हुनुपर्छ भन्ने चाहिँ उल्लेख गरेको छ। तर प्रारम्भ चाहिँ भइसकेको छ, जस्तै एउटा हाम्रो कृषि यन्त्र उपकरण परीक्षण केन्द्र भनेर सरलाई नार्क यो नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत चाहिँ सरलाईको नवलपुरमा चाहिँ स्थापना गरिएको छ, यसले काम चाहिँ प्रारम्भ गरेको छ। अहिलेसम्म चाहिँ ठ्याक्कै यही जस्तै हाम्रो भौगोलिक बनोट अनुसार तराई पहाड र उच्च पहाडलाई कस्तो किसिमको प्रविधि चाहिँ ठिक हुन्छ त उपयुक्त हुन्छ भन्ने किसिमको ठ्याक्कै त्यस्तो ब्लु प्रिन्ट चाहिँ बनिसकेको अवस्था चाहिँ छैन, सुरुवात चाहिँ भएको छ त्यसको लागि। र अहिले पनि हामीले यो मापन
यन्त्र उपकरणहरुको चाहिँ एउटा प्यारामिटरहरु टेक्निकल प्यारामिटरहरु कस्तो हुनुपर्ने भन्ने कुरामा चाहिँ अब अहिले चाहिँ मन्त्रालयले यसमा काम गरिरहेको छ आशा गरौँ अब यो वर्षसम्ममा हामीले त्यो सम्पन्न गर्न सक्छौँ भन्ने लाग्छ सामान्यतया अब व्यापारीहरुले त त्यहाँ जान्छन् होला देख्छन् होला त्यही ल्याउँछन् होला तर एउटा यस्तो अवस्था पनि त हुन सक्ला नि हामीलाई चाहिँ यो चाहिन्छ यस्तो बनाइदेऊ है भनेर त्यो उत्पादकसँग हामीले अर्डर गरेर त्यही अनुसारको ल्याउन सक्ने अवस्था पनि त होला होइन अब यो यो मेलामा चाहिँ अब जस्तै अहिले केही चाहिँ भन्नाले नेपालमै स्वदेशी म्यानुफ्याक्चररहरू उहाँहरूले चाहिँ हामीले केही सुरुवात भएको छ साना साना मेसिनरी यन्त्रहरू उपकरणमा चाहिँ तर ठुला ठुला मेसिनहरूमा चाहिँ अब यो अहिले सुरु भइसकेको अवस्था छैन त्यस्तो अवस्थामा चाहिँ अब केही व्यवसायीहरूले चाहिँ त्यस्तो माग आएमा अब स्थानीय आवश्यकता को त्यस्तो कुनै किसानहरूले अथवा व्यवसायीहरूले व्यावसायिक किसानहरूले यदि माग गरेको खण्डमा चाहिँ हामी बनाउन तयार छौँ भन्ने किसिमको चाहिँ हामीसँग त्यस्तो अनुरोध गरिराख्नु भएको छ र अहिले यही वर्ष पनि हामी बजेट कार्यक्रम तर्जुमा गर्ने आगामी वर्षको लागि त्यो तर्जुमा गर्ने तर्खरमा छौँ र केही साथीहरूले यो कुराहरू उठाउनु भएको छ यदि हामीलाई सरकारले केही जस्तै करमा छुट दिने र अरू कुनै इन्सेन्टिभहरू दियो भने हामीले यही नेपालमा पनि यन्त्र उपकरणहरू उत्पादन गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ आइराखेको छ यहाँ एउटा कुरा सुनिन्छ व्यापारीहरूको व्यवसायीहरूको तर्फबाट के सुनिन्छ भने एउटा तयार माल यन्त्र विदेशबाट ल्यायो भने चाहिँ सस्तो त्यसको भन्सार दर एकदमै कम छ 1% 2% छ त्यसैको पार्ट पुर्जा ल्यायो भने चाहिँ फेरि कति 25-30-35 कति पर्सेन्ट तिर्नुपर्छ त्यो कारणले गर्दा नेपाली उद्योगमा अलिकति समस्या छ भन्छ यसमा अलिकति यहाँको कार्यालयले अर्थ मन्त्रालय अथवा तालुकदार मन्त्रालयहरूसँग विभागहरूसँग त्यस्तो कोअर्डिनेसन गर्दाखेरि कस्तो खालको डिफिकल्टी देखिन्छ अब यो एउटा कम्प्लिट प्याकेज यन्त्र उपकरण ल्याउँदा चाहिँ अलिक कम र स्पेयर पार्ट्सहरू ल्याउँदाखेरि चाहिँ अलिक बढी भन्सार लाग्ने लागिराखेको अवस्था छ अब यसमा चाहिँ हामीले हरेक वर्ष कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चाहिँ यसको बारेमा अर्थ मन्त्रालयलाई चाहिँ अब यसमा चाहिँ अलिकति कृषि कर्मकै लागि प्रयोग हुने यन्त्र उपकरण र त्यसमा प्रयोग गरिने स्पेयर पार्ट्सहरूमा चाहिँ हामीले सहुलियत दिनुपर्छ करमा चाहिँ छुट हुनुपर्छ भनेर एडभोकेसी चाहिँ गरिराखेको छौँ तर अब यो वास्तवमै कार्यान्वयनमै चाहिँ अझै पनि आउन सकेको अवस्था छैन अब यसमा चाहिँ विशेष गरी यो छुट्याउन चाहिँ सक्नु पऱ्यो अब अर्थ मन्त्रालयको भनाइ के रहेको छ भने जस्तै ट्र्याक्टर आउँछ त्यो कृषि प्रयोजनको लागि पनि हुन्छ गैर कृषि प्रयोजनको लागि पनि हुन्छ अब यस्तै विभिन्न उपकरणहरू छन् कृषिमा पनि प्रयोग हुने गैर कृषिमा पनि अब यो चाहिँ छुट्टिनुपर्छ भन्ने हुन्छ तर हामीले के अनुरोध गरेका छौँ भने यदि मन्त्रालय अथवा मन्त्रालय मातहतका निकायहरू जस्तै हाम्रै कार्यालय कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र हामी जुन एउटा नीतिगत कुराहरूमा पनि सहयोग गर्न सक्छौँ अब त्यस्तो हामीले त्यो कसरी यसलाई चाहिँ कृषि र गैर कृषिमा प्रयोग हुने भनेर छुट्याउने किसिमका प्यारामिटरहरू चाहिँ बनाउनु पर्छ भन्ने उसमा लागेका छौँ र अहिले यो कृषि यान्त्रिकरण प्रवर्धन नीति 2071 परिमार्जन गर्दैछौँ हामीले यो कुराहरू उठेको छ अब कृषिमा प्रयोजन हुनेको प्रयोगमा हुने साधनहरूलाई कुनै एउटा बेग्लै आइडेन्टिटी दिने हो कि जस्तै हरियो प्लेट राख्ने हो कि हरियो प्लेट राखेको पनि यो कृषि प्रयोजनमा हुन्छ उसले भोलि गैर कृषिमा प्रयोग गरेको अवस्थामा त्यसलाई कारवाहीको दायरामा ल्याउन सकिन्छ र अब गैर कृषिमा प्रयोग हुनेलाई अहिलेकै जस्तो अब कालो प्लेट दिने अथवा अर्को फरक किसिमको अब कुनै न कुनै उपायबाट चाहिँ यो छुट्याउनु पर्ने हुन्छ अब सायद यो भयो भने अब अलिकति सम्बन्धित करसँग काम गर्ने जस्तै अर्थ मन्त्रालय र त्यो अन्तर्गतका निकायहरूलाई पनि केही सहज हुन्छ कि अब अहिले चाहिँ अलिकति फ्ल्याट भयो त्यही कारणले पनि अब केही केस बेसिसमा चाहिँ पाइराखेको अवस्था पनि छ तर नीतिगत हिसाबले कृषिमा प्रयोग हुने अब जो कहिले पनि ल्याउन चाहँदाखेरि चाहिँ अब यो छुट हुने यस्तो चाहिँ अब अलिकति समस्या चाहिँ देखिराखेको छ होइन यसमै पनि सर जस्तै एउटा ट्र्याक्टर ल्यायो यो महिना जोत्यो हजुर
अर्को महिना त काम छैन हजुर अर्को महिना उसले चाहिँ धान बोकेर लिएर आयो हैन अथवा अर्को महिना उसले घाँस बोकेर लिएर आयो त्यो किसान जसले ट्र्याक्टर सरहरुको त्यो अनुदानमा छुटमा प्राप्त गर्यो भने त्यसलाई मर्मत गर्ने त्यसलाई पाल्नको लागि अलिकति त्यसबाट आय आर्जन गर्ने कुरालाई आपत्ति किन भयो भन्ने खालको चाहिँ यो बारेमा डिस्कसन हुँदैन त्यसमा हुन्छ त्यसका अब दुईटा पक्ष छन् एउटा चाहिँ के भने जस्तै अनुदानमा दिइसकेपछि अब नेपाल सरकारले अब यो भनेको विशेष गरी अनुदानमा जसले प्राप्त गर्नुभएको छ जस्तै किसान कोही निजी उद्यमी हुनुहुन्छ समूह सहकारीहरूले हामीले अब केही जिल्लाहरूको अनुगमन पनि गरेका छौँ अब त्यसबाट उहाँहरूले फाइदा पनि लिनुभएको अवस्था छ क्या छन् चाहिँ त्यो फाइदा लिँदाखेरि मर्मतहरूमा चाहिँ अब उहाँहरूले यसलाई जुन आएको फाइदा आम्दानीबाट गर्न सक्ने अवस्था त रहन्छ नरहने होइन तर कतिपय उपकरण के भइदियो भने एकदमै वर्षमा चाहिँ धेरै कम प्रयोग हुने ठुला विशेष गरी ठुला मेसिनहरू 15 दिन 1 महिना जस्तो यो हार्भेस्टर कम्बाइन हार्भेस्टर ड्रायर मेसिनहरू धान काटे सक्यो काम सकियो गहुँ काटिन्जेल बस्नु पर्यो अब गहुँ काटिन्जेल वेट कुर्नु पर्यो अहिले त्यसमा पनि फेरि के छ भने तपाईँको यो प्रतिस्पर्धा एकदम बढेको छ अहिले सङ्ख्या पनि धेरै नै भइसकेको छ नेपालमा त्यस कारणले गर्दाखेरि अब यस्तो जसमा चाहिँ वर्किङ इफिसियन्सी भन्छौँ एकदम कम छ वर्षमा 15 दिन अथवा 1 महिना हुन्छ त्यसमा चाहिँ सरकारले पनि अलिकति बरु अनुदानको प्रतिशत बढाउने जसको प्रयोग चाहिँ वर्षमा लामो समयसम्म हुन्छ जस्तै ट्र्याक्टरहरू त खन्नमा पनि प्रयोग भयो ट्रलीको युज गरेर सामान ढुवानी गर्नु पनि सकिन्छ त्यस्ता वस्तुहरूमा चाहिँ बरु 50% दिने यो किसानहरूबाट पनि अरू यो सप्लायरहरूबाट पनि यो कुराहरू त आइराखेको छ अब यसमा हामीले अब अहिले यो अभ्यास एक्सर्साइज चाहिँ गरिराखेका छौँ यो कुराहरूलाई अलिकति त्यो कुनै यन्त्र उपकरणको वर्किङ इफिसियन्सी हेरेर चाहिँ अनुदान दिनुपर्छ कि भन्ने कुराहरू उठेको छ अहिले हामी यो मेलामा चाहिँ हजुर बेसिकली के कुरामा बढी ध्यान दिन्छौँ सर अब यस यो मेला त अलिकति यो प्रमोसनल टाइपको मेला हो यसलाई चाहिँ प्रवर्धनात्मक क्रियाकलापहरू जस्तै अहिले पछिल्लो समय कृषि यान्त्रिकरणमा प्रयोगमा आएका उपकरण र अब प्रयोगमा ल्याउन सक्ने किसिमका उपकरणहरूको चाहिँ यो डेमोस्ट्रेट एउटा एक्सपो भन्छौँ हामी यसलाई चाहिँ यो प्रदर्शनीको रूपमा अब त्यसमा चाहिँ किसानहरूले अथवा यसको उपयोगकर्ता नीति निर्माण तहमा काम गर्नेहरूदेखि लिएर सबै सरकारवालाहरूले चाहिँ एउटै थलोमा उहाँहरूले यसको अध्ययन गर्न पाउने हुनुभयो अवलोकन गर्न पाउने हुनुभयो यसबाट चाहिँ हामीले अलिकति कृषि कर्ममा हामी नीति निर्माण तहका मान्छेले पनि कस्ता कस्ता उपकरणहरू आइराखेको छ त अब यसलाई राज्यले कसरी चाहिँ यो कृषिको उत्पादन उत्पादकत्व बढाउनेमा प्रयोग गर्ने र अहिलेका प्रविधिहरू अब हाम्रा किसान मैत्री छन् कि छैनन् अथवा अहिलेका प्रविधिहरू हाम्रो लागि चाहिँ नेपालको आफ्नो एउटा भू बनोटको आधारमा चाहिँ अब मैत्री छन् कि छैनन् भन्ने कुराहरू पनि हामीले यसलाई एउटै थलोबाट हेर्न सक्छौँ यसको साथसाथै अहिले यो कृषि कर्जाको पनि यो मेलामा चाहिँ विशेष जानकारी दिने उद्देश्यले कृषि कर्जालाई पनि समेटिएको हुनाले एउटै थलोबाट कृषि कर्जा कृषिका यन्त्र सम्बन्धी र अरू हाम्रा कृषिका संरक्षित कृषिमा प्रयोग हुने विभिन्न किसिमका चाहिँ संरचनाहरूको बारेमा एक जानकारी पाउनुहुन्छ मलाई लाग्छ यसले किसान व्यावसायिक किसान साना किसान ठुला किसान नीति निर्माण तहमा काम गर्ने एकाडेमिसियन सबैलाई चाहिँ यसले चाहिँ एउटै थलोबाट सुसूचित गर्नलाई चाहिँ सहयोग गर्छ जस्तो लाग्छ यो नै एउटा ठुलो संवाद परिसंवाद पनि हुन्छ साइड इभेन्टहरू पनि हुन्छ साइड इभेन्टहरूमा हामीले अहिलेका नीतिगत कुराहरू पनि गर्छौँ जस्तै कृषि यान्त्रिकरणमा भएका चुनौतीहरू सम्भावनाका कुराहरू अवसरका कुराहरू पनि सबै सरकारवालाहरूसँग अन्तर्क्रिया गर्छौँ हामी किसानदेखि लिएर नीति निर्माता तहका पोलिसी मेकर भयो प्र्याक्टिसनर डेभलपमेन्ट प्र्याक्टिसनरहरू एकाडेमिसियन्सहरू उहाँहरूसँग चाहिँ अन्तर्क्रिया हुन्छ यो एउटा सबैलाई चाहिँ जमघट गराउने एउटा थलो हो यसले मलाई लाग्छ यो अब अवलोकन त भइ नै हाल्यो एउटा पक्ष यसको अतिरिक्त सबै तह तब्काका प्रोफेसनलहरूलाई चाहिँ यसले एक किसिमको चाहिँ भावी कार्यदिशा तय गर्नलाई चाहिँ सहयोग गर्छ
हामीले अर्थ मन्त्रालयसँग सम्बद्ध प्रतिनिधिहरू पनि आमन्त्रण गरे होला यसमा अब हामीले आमन्त्रण गरेका छौँ अब सहभागिताको हिसाबले अब त्यो चाहिँ नौ गते पछि नै थाहा हुन्छ तर हामीले आमन्त्रणको हिसाबले चाहिँ धेरै लाई बोलाएका छौँ मैले भने जस्तै सबै किसानको तहदेखि लिएर अब नीति निर्माता अब सबैलाई चाहिँ आमन्त्रण गरेका छौँ किनभने उहाँहरूले सुनिदिनु भयो भने चाहिँ सुन छैन ठ्याक्कै फर्स्ट ह्यान्ड नलेज भयो नि त यो समस्या रहेछ भन्ने खालको अब यो त्यसैको सेयरिङ गर्ने हिसाबले चाहिँ अरू साइड इभेन्टहरू पनि छ अब मलाई आशा छ आउनुहुन्छ होला अब हामीले केन्द्रमा पनि प्रायः सबै उद्योग वाणिज्य मन्त्रालय अन्तर्गतका निकायहरू अब अर्थ मन्त्रालय अनि त्यसपछि सिँचाइ होइन जलस्रोत मन्त्रालय अन्तर्गतका निकायहरू र प्रदेशको पनि सातै प्रदेशमा पनि हामीले उहाँहरूलाई चाहिँ अब यसको अवलोकन गर्ने र यो जुन अन्तर्क्रिया कार्यक्रमहरूमा सहभागिताको लागि अनुरोध गरेको छ अब अन्त्यमा केही यहाँको केही सन्देश मेलाको लागि केही छ अब म चाहिँ एउटा नेपाल सरकारको प्रतिनिधि पनि भएको हिसाबले र यो मूल आयोजकको तर्फबाट पनि जुन यो आगामी चैत्र नौदेखि बाह्र 2078मा सम्म हुन गइरहेको यो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2078मा चाहिँ सबै किसान व्यवसायी आपूर्तिकर्ता नीति निर्माता एकाडेमिसियन लगायत सम्पूर्ण सरकारवालाहरूलाई यो प्रदर्शनीको अवलोकन गरी अहिले कृषिमा भएका चाहिँ पछिल्ला प्रविधिहरूको बारेमा जानकारी लिएर चाहिँ आफूलाई एउटा लाभान्वित हुने यो अवसर हो यसलाई चाहिँ नछुटाउनु होला र सबैको चाहिँ एकदमै सक्रिय सहभागिताको लागि म यो किसान टेलिभिजनबाट सबैमा चाहिँ अनुरोध गर्छु हस् यहाँलाई धन्यवाद छ हस् धन्यवाद हुन्छ महेन्द्र सरको अहिलेको आह्वान पनि यहाँले सुनिहाल्नुभयो यदि यो मेलामा तपाईँहरू धेरै आउन सक्नुभयो भने यो प्रविधिको बारेमा त्यस्तै नयाँ नयाँ कुराहरूको बारेमा इभन पोलिसी डायलगसम्म हुने कुरा हुनाले यसमा यहाँहरूलाई केही न केही लाभ हुने नै छ यति भन्दै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ नमस्कार